मतलब के हो भने अवैध अवैध हो भन्ने कुरा देखियो। अब शिवजी साउतेलीको नम्बरसँग ठ्याक्कै मिलेको, अब उनको भन्दा अगाडि उनको शिवजी साउतेलीको जारी भएको होइन, अब फेरि कान्तिपुर लगानी गर्दाखेरि अर्को नम्बर कान्तिपुर के हो भने उनले मतलब कुनै नष्ट गर्छ कि प्रमाण होइन या भाग्छ कि होइन, म्याथम्याथ अदालतले हुने अदालतको स्वतन्त्र निर्णयलाई तपाईँ हस्तक्षेप गर्न सक्नुहुन्छ? अदालतले पनि त्यो सोच्न सक्छ के, त्यो सोच्न सकेन अदालतले पनि, विवेक पुर्याउन सकेन हो। मभन्दा जुनियर पत्रकारको के आशा रहने मैले भन्नु त, म र उनी सँगसँगै हामी न्युज 24 चलाउँथ्यौँ, म बिहान चलाउँथेँ कालो सूर्य, उनी साँझ चलाउँथे, मतलब के भने सिधा कुरा, अब एउटै मतलब टिभीमा कार्यक्रम चलाउँथ्यौँ हामी होइन। तपाईँ त त्यसमा सिनियर हुनुहुन्छ रवि लामी, धेरै सिनियर हो, धेरै सिनियर हो, सिनियर साथी, तर सिनियर साथी हो, सिनियर साथी, अब मतलब कहिले काहीँ उनले दाई पनि भन्छन्, कहिले मलाई बाउ पनि भन्छन्, अब त्यो त हाम्रो रिलेसन त छँदैछ। तर उनमा त्यो ढङ्गको जुन ढङ्गको पत्रकारिता गर्दाखेरि सिधा कुरा जनतासँग चलाउँदाखेरि जुन ढङ्गको ऊर्जा थियो, केही हुटुटी भयो जस्तो थियो त्यति बेला, अहिले त्यो छैन तपाईँलाई? के छैन छैन, पहिले मलाई के लागेको थियो भने यिनी अलिकति राम्रो हुन्छ गर्छन् लागेको थियो, तर अब यिनी चाहिँ मतलब के भने गफ चाहिँ गर्ने धेरै है, अब उनलाई चाहिँ एउटा स्पिचमा पठाइयो, ल रविजी तपाईँ चाहिँ मतलब के दुई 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 प्लस दुई चार हुन्छ, तर आठ प्रमाणित गरेर एकचोटि स्पिच गरिदिनुहोस् त भनिदिनु भने उनले आएर त्यहाँ हिप्नोटाइज गरे जस्तो, दुई दुई चार होइन सात हो, सात होइन आठ हो, आठ पनि होइन तर चारै हो भएर चाहिँ के यसरी मान्छेलाई भुलभुलैया पार्न सक्छ, भुलभुलैया पार्न सक्ने उसको स्पिच क्षमता छ, क्षमता छ, इनर क्यापेसिटी भनौँ। अब त्यो सञ्चालक चाहिँ जनता पीडित ठग, जनताको पैसा ठग्ने भए, त्यो जनताबाट पैसा ठगेको ठग सहकारीबाट पैसा लिने ग्यालेक्सी महाठग प्रष्ट छ नि, किनभने ग्यालेक्सी टिभी भनेको कुनै पनि सहकारीको मेम्बर होइन, मेम्बर होइन, त मेम्बर नभएको बेला हामीसँग संवादमा हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक भरत जङ्ग। वर्ष नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। जस्तो संसदमा लामो रसाकसीपछि होइन संसदीय छानबिन समिति गठन भयो नेकपा एमालेका नेता सूर्य थापाको नेतृत्वमा, यो सहकारीको रकम अपचलन सम्बन्धी यो विषय चाहिँ अब कसरी उठान भएर जाला, के होला तपाईँलाई के लाग्छ? अब कसरी उठ्छ भन्ने कुरा चाहिँ नि अब गाह्रो छ, उठाएपछि मात्रै थाहा हुन्छ, उठाउनु पर्ने हो, कतिपय कुराहरू उठाउनु पर्ने कुरा उठाउँदैनन्, नउठाउनु पर्ने कुरा उठाएर जनतालाई आँखामा छारो हाल्छन्, त्यो पहिलेदेखिकै चलन हो, अहिले पनि यही हुन बेर छैन। अब काङ्ग्रेसको धेरै ठुलो मागपछि संसदीय समिति गठन भयो, काम पनि सुरु गऱ्यो भने सुनेछु मैले, तर अब त्यसमा बाहुल्यता त एमालेकै छ, त एमालेको सरकार छ, अनि एमालेको चाहिँ नि मूल नेता केपी शर्मा ओलीले रविलाई काकी च्यापे छन्, त्यसैले रविलाई चाहिँ नि मतलब नाम लिने बित्तिकै त्यहाँ भड्किन्छ फेरि कुरा, हामीलाई त त्यहाँ संसदीय छानबिन समितिमा ग्यालेक्सी टिभी प्रकरण पनि भनेको छ, ग्यालेक्सी टिभी प्रकरण छानबिन हुने हो भने रविको नाउँ त पक्कै आउनुपर्ने हो, त्यसैले अब के हुन्छ हेरौँ, अब भन्न सकिन्न कि, यो त तपाईँको यहाँ त देखावा मात्रै गर्ने, आँखामा छारो हाल्ने, त्यो हामीले गऱ्यौँ हेर्नुहोस् हामीले गरेको भने देखाउने, त वास्तवमा काम चाहिँ के पनि नगर्ने होइन। सुरुमा जसरी काङ्ग्रेसले चाहिँ रवि लामी छानेको नामसहित छानबिन आयोग गठन गर्ने कुरा अगाडि सारे थियो, तर एकाएक उनीहरू त्यो मागबाट पछाडि हटे, यसको पछाडि उनीहरू किन गले के लाग्छ तपाईँलाई? अब यसो छ, बजेटको मतलब मुख छ, अब धेरै कुरो चाहिँ मतलब के भने पास गर्नुपर्ने पनि मतलब के भने विधेयकहरू पनि छन्, सधैँ चाहिँ अवरोध गर्दा राम्रो हुँदैन, त्यस कारणले चाहिँ यिनीहरूले चाहिँ अब मिटिङ पोइन्ट चाहिँ के गर्यो भने रविको नाउँ नलिने, ग्यालेक्सी लिँदा रविलाई तान्न सकिन्छ भन्ने चाहिँ, सूर्यदर्शन सहकारी अथवा जो जो रवि लामी छानेको नाम मुछिएको छ ती सहकारीहरूको पनि छानबिन हुने भएपछि हजुर भएपछि त मतलब आइहाल्छ। विश्वकुमार शर्माले भन्नुभएको थियो नि, नाम मात्रै छैन तर ठेगाना छ, हो ठेगाना छ, त्यही हो, त्यस कारणले हुनसक्छ। हजुर, के लाग्छ तपाईँलाई यो सहकारीको रकम रकमको हिनामिना प्रकरणमा चाहिँ आजसम्म तपाईँको बुझाइमा रवि लामी छाने कुनै न कुनै आफूले दोषी देखिने आधारहरू छन् कि, अथवा उनलाई जबरजस्ती फसाउनको लागि विभिन्न आधारहरू, नक्कली आधारहरू, प्रमाणहरू खडा गरिएको छ, के लाग्छ तपाईँलाई? होइन, अब एउटा कुरो के हुन्छ भने पहिलो कुरा त सहकारीको चाहिँ जो सञ्चालकहरू छन् ती मान्छेले
बदमासी गरेको कुरै देखियो, चाहे सूर्यदर्शन होस् चाहे प्राइममा होस् चाहे अन्य चाहिँ म त सहकारीमा होस्। तर सहकारीको सञ्चालक त रवि लामी छ नि, होइन नि? होइन होइन, हुनु पर्दैन नि, हो हुनु पर्दैन। सहकारीको रकम ऋण लिने अधिकार रवि लामी छाने अध्यक्ष भएको अझ चियो भएको प्रबन्ध निर्देशक भएको कम्पनीलाई कसरी प्राप्त भयो र उसले किन लियो? त्यो लिनु नै मतलब के भने त्यहाँनिर फर्स त देखिहाल्यो नि। अब सहकारीका सञ्चालक चाहिँ जनता पीडित ठग, जनताको पैसा ठग्ने भए, त्यो जनताबाट पैसा ठगेको ठग सहकारीबाट पैसा लिने ग्यालेक्सी महाठग प्रष्ट छ नि। किनभने ग्यालेक्सी टिभी भनेको कुनै पनि सहकारीको मेम्बर होइन, मेम्बर होइन त्यो, मेम्बर नभइकन त्यसले ऋणै लिन मिल्दैन, दिन पनि मिल्दैन लिन पनि मिल्दैन। त्यो नै पहिलो प्रारम्भिक त्रुटि त्यहीँ देखियो। अब त्यसरी त्रुटि नै के हो भने तपाईँको लिन नहुने ठाउँबाट ऋण लिइसकेपछि जसले ऋण लिएको छ त्यो मान्छे दोषी ठहर भइगयो। जनताको चाहिँ पीडित पीडितहरूको चाहिँ पैसा सहकारीको चाहिँ सञ्चालकले ठगे। अब सञ्चालकले चाहिँ राखेको पैसा मतलब के भने ग्यालेक्सी टिभीले ठग्यो भन्नु पऱ्यो। अब ग्यालेक्सी टिभी को को छ त भन्दाखेरि इन्क्लुडिङ रवि लामी छ नि, मतलब के भने प्रबन्ध निर्देशक छन्। प्रबन्ध निर्देशक भने त पिउन त होइन, लेखापाल पनि होइन, जिम्मेवार व्यक्ति हो, त्यो उनले त जवाब दिनु पर्छ नि। त्यो त्यही हो, त्यो आउँछ बिस्तारै समातेर। तर उनले त अब मैले ग्यालेक्सीमा काम गरे भए स्वेट सेयर लिएको, पसिनाको मूल्य लिएको, त्यही पनि मैले फिर्ता गरेँ अब त्यो ग्यालेक्सी टेलिभिजन छाड्ने बित्तिकै भनेर टेलिभिजनको त्यो लास्टको एपिसोडमै उनले त्यो कार्यक्रममा भनेका थिए। समग्र हेर्दाखेरि अब पैसा बुझेको प्रमाण पनि मसँग छैन भनिराख्दाखेरि कान्तिपुरले निकाल्दा त निकाल्यो होइन? तैपनि त अब जस्तो उनले ऋण लिएको भने पनि त्यसको धितो हुनुपर्ने होला, नायिताको प्रमाणपत्र प्रतिलिपिको त्यो कागजात त्यहाँ देखिनुपर्ने थियो होला, अनि केवाईसी फारम जो ऋण दिनको लागि आवश्यक त्यो फारम भरिन्छ त्यो फारमहरू केही पनि छैन। त्यो कम्पनीमा सबमिट भएकै छ नि, कम्पनी सबिट भएपछि त कम्पनी कम्पनीको जिम्मेवारी कुरा हो। अनि धितो चाहिँ कहाँ छ उनको? उनीहरूले उनले मानव 1,80,00,000 मानव बुझेको छ भने त्यो बाबत उनले तिर्न सकेन भने त्यसको धितो जफत हुने अथवा त्यो के छ? ठगी हो त, ठगेको न त त्यो धितो भइदियो, ठगी नै हुँदैन, त्यो हिरिण हुन्थ्यो, त्यही नै हो। त्यसो भए हिरिण भइदियो त राम्रो थियो नि, हिरिण भएन कि, ऋण लिँदै राम्रो हुन्थ्यो, ऋण लिएनन्। यो चाहिँ ऋण नलिकन तपाईँको लगानी हो होइन? कतिपयले चाहिँ उनको नाममा चाहिँ अब ऋण प्रवाह गरेको देखिए पनि त्यो नक्कली कागजातहरू हुन्, ती विश्वास गर्ने आधारहरू होइनन् पनि, होइन आधार होइन। उसले चाहिँ त्यसलाई चाहिँ क्वास गर्नको लागि, त्यसलाई चाहिँ के अरे समाप्त गर्नको लागि, त्यसको अस्तित्व समाप्त गर्नको लागि मुद्दा दिनु पऱ्यो। मेरो नाउँ मतलब होइन भनेर फुर्सद पाइँदैन केटाकेटीहरू, पाँच कक्षा पढाएको केटाकेटीलाई चाहिँ थाहा हुन्छ मेरो नाम इन्भल्भ भएपछि त्यहाँ नाम मेटाउनुपर्छ। के गरी मेटाउनुपर्छ? अदालतमा गएर हुन्छ कि, सिडिओमा गएर हुन्छ कि, कम्पनी रजिस्टर कार्यालयमा गएर हुन्छ कि? मेरो नाम किन अनाधिकृत रूपमा चाहिँ नि लेखियो, त्यस कारण यो मेटाउनुपर्छ बिना आधार भनेर जानु पऱ्यो नि त। तर तपाईँलाई थाहा छ नि अब गृहमन्त्री रवि लामी छानेले एकोरो रूपमा म आफू निर्दोष छु, मैले गल्ती गरेकै छैन, मैले ऋणले लिएको छैन, ऋण लिएको प्रमाणित गर्न सक्नुहुन्छ भने गगन थापा जो काङ्ग्रेसको महामन्त्री हुन्छ उहाँलाई त राजनीति म छाडिदिन्छु, होइन उहाँले प्रमाणित गर्नु भने म छाडिदिन्छु, गर्न सक्नु भने उहाँले छाड्नुपर्छ भने चुनौती पनि दिनुभयो। हिजो मात्रै पनि मलाई खालि सहकारी ठग भनेर अपमान गरिरहेको छ, जबकि मैले गल्ती गराएको छैन भने एकहोरो रटान चाहिँ किन लगाइरहेको? सहकारी ठग होइन, सहकारीले ठगेको पैसा लगानी दिएपछि महाठग हो, ठग मात्रै होइन त। रवि लामी छाने महाठग भन्नुहुन्छ तपाईँ? रवि लामी छाने मतलब त्यो चाहिँ ग्यालेक्सी टिभी महाठग, अनि ग्यालेक्सी टिभीमा को को मान्छे छ त्यो महाठग भइहाल्छ। हजुर, बुझ्नु न, बस्ने आधार छैन त्यसमा, रवि लामी छाने कुनै हिसाबले बस्ने सम्भावना छैन, आधार होइन। उनले ऋण लिदिएको हुन्थ्यो बरु, ऋण नलिएर लगानी लिएको हुनाले लगानी लिनु नै गैर कानुनी हो क्या, गैर कानुनी काम गर्न पाइन्छ? 40 वर्ष उमेर पुगिसकेको मान्छे त्यो त थाहा छैन भन्नुभएको छ नि त, देशको उप प्रधानमन्त्री ताक्ने, देशको उप प्रधानमन्त्री हुने, अनि ऐन नियमलाई थाहा छैन भन्न पाइन्छ? एउटा केटाकेटीले नबुझ्ने कुरा गर्न पाइन्छ? उनीले यति भनिदिउन् न, मैले मतलब के भने यो ऋण चाहिने के ग्यालेक्सी टिभीमा मैले चाहिँ मतलब के भने बिना लगानी
म बसेको हो भनेर प्रमाणित गरिदियो नि त अदालतमा गएर. मनाले कन्ती बानी अब जे जस्तो भयो भने नैतिक जिम्मेवारी चाहिँ रवि लामिछाने लिनु पर्थ्यो, तर आजसम्म त्यसको नैतिक भार पनि बोकेको छैन होइन. नैतिक होइन, कानुनी जिम्मेवारी लिनुपर्छ उनले. जस्तो उनले भनेको छ नि, मैले चाहिँ नि मतलब के अरे सिट सेयर लिएको हो, पैसा नहालिकन मलाई मेरो कामको बाबत मलाई दिएको भने उसले नेपालको कुन कानुनमा त्यस्तो सेयर लिने अधिकार छ देखाइदिनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि. अमुक ठाउँमा ब्राजिलमा छ, अमेरिकामा छ भनेर यहाँ हुनु पऱ्यो नि उसले. त्यसैले त त्यो 1,50,00,00,80,00,000 कागज गरिदिएको कारण त्यो हो नि. मैले गरेकै छैन, उसले किन गरेन, ल्याप्ची आनेछ त्यति मात्र हो र. त्यो उसले के अरे तपाईँको चाहिँ नि एटर्नी भनेको तपाईँको चाहिँ नि मान्यता होइन, त्यो तपाईँको चाहिँ नि के अरे प्रमाणित गर्ने हुन्छ नि, होइन अख्तियार लिने त्यो के अरे वकिल हुन्छ नि होइन, के अरे त्यसलाई के भन्छ कस्तो अधिवक्ता भन्नु होइन, अधिवक्ताहरूले प्रमाणित गर्छ यो कागज मेरो अगाडि भएको तमसुक भन्नु अँ तमसुक ठिक हो भनेर लेखा छ नि त, लिएको पनि हो ठिक पनि त्यो दिए त साक्षी नै छ नि त्यहाँ, त्यसले पनि त भुलिएर बोल्नु पऱ्यो नि. अहिले जस्तो तपाईँलाई थाहा छ भरत जङ्गमज्यू सर्वोच्चमा रिट परिसकेको छ सरकारी रकम सम्बन्धी रवि लामिछाने विरुद्ध, अब यही 28 गते सुनवाई हुनेछ भन्ने कुरा पनि आएको छ. योभन्दा अगाडिको सुनवाईमा चाहिँ अब रवि लामिछानेकोलाई चाहिँ गृहमन्त्री पदबाट निलम्बन गर्नुपर्छ भनेर अधिवक्ता अनुपम भट्टराईले त्यो अन्तरिम आदेशको माग गर्दै रिट दर्ता गर्नुभएको थियो, तर अदालतले त्योलाई त अस्वीकार गर्यो. तैपनि अब विपक्षीको नाममा अब रवि लामिछाने विरुद्ध परेको जाहेरी अभियोजनका विषयहरू चाहिँ मगाउन आदेश दिइएको छ. यही 28 गते कतिपयले चाहिँ रवि लामिछाने पदमुक्त हुँदैछन्, गृहमन्त्री पद जाँदैछ भन्ने कुरा पनि चर्चा गरिरहेका छन् बाहिर. तपाईँ के भन्नुहुन्छ, के होला 28 गते के होला? त्यो कागज आइसकेपछि छलफल हुन्छ होइन, सरकारी तर्फ पनि गइरहेको छ. त्यहाँ एउटा मात्र केस होइन, अर्को एउटा केस पनि भएको छ. त्यो केस भएको छ भने सरकारी वकिल कार्यालयले उसलाई चाहिँ नि मतलब के अरे यो चाहिँ नि रवि लामिछानेको कुनै किसिमको चाहिँ नि ऊ छैन, उजुरी छैन, अनि क्लिन चिट दिएको छ. त्यो क्लिन चिट दिने अधिकार उसलाई ए सरकारी वकिल कार्यालय र महानिर्देशक कार्यालय विरुद्ध पनि आज्ञा छ, रिट हालेको छ. त्यस कारण अब सरकारी महाधिवक्ताको अधिकार क्षेत्रै होइन त्यो क्लिन चिट दिने. उनले त गएर अदालतमा गएर उजुरी दिने हो, कसैलाई चाहिँ नि तैँले गरेको छैन क्लिन चिट दिन पाइन्छ? तर सरकारले कानुनी सल्लाह दिने निकाय त हो नि त, आधिकारिक निकाय हो. अब उहाँले कतै अभियोजन भएको जाहेरी नभएको कुराहरू छ भने त मुद्दा दर्ता अगाडि बढाउनु पर्दैन भन्ने सल्लाह त दिन सक्छ नि. त्यो सल्लाह दिने त अदालतमा दिने नि होइन, त यहाँ चाहिँ सार्वजनिक रूपमा चाहिँ मतलब के रवि लामिछानेले के गरेको छैन, उहाँ चाहिँ संलग्न हुनु हुँदैन भनेर उसलाई भन्ने अधिकार कहाँ आयो? अब टुन पनि फस्छन्. अनुपम भट्टराईले त अब पोखरा जिल्ला प्रहरी कार्यालय पोखरामा रवि लामिछानेलाई पूरक जाहेरीमा 1 नम्बरमै जाहेरी भएको भनेर जाहेरी दर्ता नम्बर समेत उल्लेख गरेर रिट हालेको भन्ने कुरा आएको छ. त्यो त अब मगाइया छ नि त, कागजात आएपछि भइहाल्छ नि. त्यस कारण अब गृहमन्त्री नै आफू भएपछि मन्त्री मतलब के भने न्यायाधिवक्ताले नि बाइपास गरेको छ रिपोर्ट गर्न, र पुलिसले पनि उसलाई बाइपास गरेर चाहिँ भन्नाले गृहमन्त्री भएर उनको शक्ति भन्नाले पावर पहुँचको प्रभावमा परेर चाहिँ त्यो ढङ्गको परेको देखियो आएको हो जस्तो लाग्यो तपाईँलाई. उनी गृहमन्त्री नहुँदा उजुर परेको हो त्यो त सबैलाई थाहा छ होइन. पहिला पनि त गृहमन्त्री थिए, नायिताको विषयमा त सर्वोच्चले उनलाई दोषी ठहर गरेर पद गयो त खै जान्छ त हजुर जान्छ नि. यो पालन जाला त्यसो भए सहकारीको रकम ठगी प्रकरण होइन, यसपालि चाहिँ तपाईँको चाहिँ अब तुरुन्तै चाहिँ ऊ त जाँदैन, पद जाँदैन, ए पद जाँदैन. तर दोषी ठहर भएपछि त अब उसले आफै छोड्नुपर्छ नि होइन, दोषी ठहर हुन्छ कानुन नैतिक बन्धन बाँधिन्छ होइन, अप्ठ्यारो हुन्छ. तर यी छोड्नेवाला छैन फेरि ए पच्चै छोड्दैन रवि लामिछाने किन तपाईँलाई त्यस्तो लाग्यो आजसम्मको बुझाइ होइन, उनी छोड्ने बित्तिकै अर्को प्रकरणमा पर्छन् नि. डबल पासपोर्ट त बाँकी नै छैन त्यही माने अधिवक्तामा, अनि डबल पासपोर्ट उनी पऱ्यो भने के होला अर्को फेरि है 2 वर्ष जेल पर्छ, पासपोर्ट रद्द हुन्छ, दुवै पासपोर्ट रद्द हुन्छ होइन. रवि लामिछाने अब गृहमन्त्री भइसक्नु भएको छ, अब राष्ट्रपतिले पनि उहाँलाई शपथ गुवाएर गृहमन्त्री बनाइसकेको अवस्था छ, तर उनको बारेमा चाहिँ कहिले सहकारी प्रकरण, कहिले यो पासपोर्ट, यो सधैँ कहिले त्यो भन्नाले समाधान नहुने यो विषयहरू किन उठान भइरहेको छ? एकैचोटि समाधान हुँदा के हुन्थ्यो? होइन, उहाँ आफै गलत हुनुहुन्छ कि, उनी क्लिन मान्छे होइनन् भन्ने कुराको यो मतलब के भने प्रष्टोक्ति हो. यो जुन चाहिँ देखियो नि उनी क्लिन होइनन् भन्ने कुरा देखियो नि सुरुदेखि नै,
त्यसैले त एकपछि अर्को झमेला आइरहेछ, अर्कोपछि अर्को झमेला आइरहेछ। उनले नेपाली पासपोर्ट छोडेर, नेपाली नागरिकता छोडेर अमेरिकन पासपोर्ट ल्याए त हो, होइन कसरी भन्छ? उनी त्यसपछि त्यहाँ गएर जागिर खाएर, तर रवि लामिछाने मात्रै होला र त्यसरी अब नेपाली नागरिकता छाडेर विदेशी पाए होइन, यहाँका कति नेपाली 50,000 नेपालीहरूले त्यसो गरे होला नि, अर्काको त्यो उनी पदमा आएर पो त्यो सुन्नु न, एउटा कुरो तपाईँलाई बताइदिउँ। कानुनमा के हुन्छ भने चोरी त हरेक दिन हरेक ठाउँमा भइरहेको हुन्छ, काठमाडौँ चोरी भएको छ, पोखरामा चोरी भएको छ, नेपालगञ्जमा चोरी भइरहेको छ नि, तर जहाँनिर चोरी समात्यो नि पुलिसले त्यहाँनिर मात्रै कारवाही सुरु हुन्छ कि, कुरो बुझ्नुभयो? चोरी त भइरहेको छ। अब तपाईँले भन्नुहोस् ओ उहाँ राम नेपालगञ्जमा भइरहेको छ, भैरवमा भए तपाईँ समात्नु नि त, मैले काठमाडौँ चोरेँ मलाई चाहिँ समात्ने भएर भन्नु हो त, त्यो भए टुक भएन नि, ऊ त्यस्तै हो रवि कुरा होइन। तर रविलाई चाहिँ अहिले जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी उनले खडा गरेर जुन ढङ्गको राजनीतिक नेतृत्वमा आइसके पछाडि उनले अरू दलहरूलाई चुनौती दिए, त्यो हिसाबले भोलि आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा पर्छ भनेर फसाउन खोजिएको भन्ने तरिकाले उनका समर्थकहरूले बेला तारन्तार बोलिरहेका छन्, के भन्नुहुन्छ? होइन, उनको समर्थकले भन्ने कुरा स्वाभाविक हो, तर अब उनीहरूको समर्थक पनि यहाँसम्म आइसक्यो रविको बारेमा, अब चुटु जानुहोस् त अहिले रविलाई हाई हाई रवि भन्ने मान्छे अहिले बाई बाई रवि भन्नु थालिसक्यो, जानु चितवन गएर बुझ्नु, चितवनका धेरै साथीहरू मलाई टेलिफोन गर्छ, हिजो के थियो रविको चाहिँ त्यो News 24 गर्जा गर्जन बाघ जस्तो कराएको, मतलब यताको कुरा उता उता कुरा उता गरेर चाहिँ ओहो यो मान्छेले गर्न सक्छ कि, तपाईँलाई त्यो आशियो सर भर सर पहिला होइन, मलाई के हाँसु आक्रोश मभन्दा जुनियर पत्रकारको के हाँसो रहने मैले भन्नु त, म र उनी सँगसँगै हामी News 24 चलाउँथ्यौँ, म बिहान चलाउँथेँ कालो सूर्य, उनी साँझ चलाउँथेँ, मतलब के भने सिधा कुरा, अब एउटै मतलब टिभीमा कार्यक्रम चलाउँथ्यौँ हामी होइन, तपाईँ त त्यसो भए सिनियर हुनुहुन्छ रवि लामी, धेरै सिनियर हो, धेरै सिनियर हो, सिनियर साथी, तर सिनियर साथी हो, सिनियर साथी, अब मतलब कहिले काहीँ उनले दाई पनि भन्छन्, कहिले मलाई बाउ पनि भन्छन्, अब त्यो त हाम्रो रिलेसन त छँदैछ, तर उनमा त्यो ढङ्गको जुन ढङ्गको पत्रकारिता गर्दाखेरि सिधा कुरा जनतासँग चलाउँदाखेरि जुन ढङ्गको ऊर्जा थियो, केही हुटुटी भयो जस्तो थियो त्यति बेला, अहिले त्यो छैन तपाईँलाई? के छैन, पहिले मलाई के लागेको थियो भने यिनी अलिकति राम्रो हुन्छ गर्छन् लागेको थियो, तर अब यिनी चाहिँ मतलब के भने गफ चाहिँ गर्ने धेरै है, अब उनलाई चाहिँ एउटा स्पिचमा पठाइयो, ल रविजी तपाईँ चाहिँ मतलब के दुई प्लस दुई चार हुन्छ, तर 8 प्रमाणित गरेर एकचोटि स्पिच गरिदिनुहोस् त भनिदिनु भने उसले आएर त्यहाँ हिप्नोटाइज गरे जस्तो, 2-2-4 होइन, 4 होइन, 7 हो, 7 होइन, 8 हो, 8 पनि होइन तर 4 हो भनेर चाहिँ के यसरी अब त्यो सधैँ जहाँ पनि हुँदैन, होइन राजनीतिमा त जनतालाई फेरि भ्रममा पारेर राजनीति गरिरहनु पनि क्षमता त हो नि, होइन चाहिने क्षमता होला नि, केपी शर्मा जतिको हुनु पर्यो सधैँ भ्रममा राख्ने राजनीति गरिरहने, केपी शर्मा ओली अर्को क्वालिटीका मान्छे हो नि, यो रविभन्दा धेरै माथिका हुनु, रवि लान्छेन त्यही बाटोमा जाँदैछन् जान चाहिँ, यसो हेर्दाखेरि के छ पछिल्लो छनकहरू उनको काम कारबाहीहरू कसरी हेर्नु भएको छ? रविले ऊ जस्तो चाहिँ नि मतलब के भने उखान टुक्क हाल्नु जाने छैन, भुलभुलैमा पार्नु जाने छैन, होइन रवि जोसिएर चाहिँ नि बोल्छन्, तर उनको हरेक चाहिँ नि मतलब कुरामा अर्को कुराले काट्छ, जस्तो हिजो News 24 मतलब के भन्दा प्रचण्ड र चाहिँ नि उसले के अरे ओलीको चाहिँ नि गर्दनमा हानेर तिनको नाक भाँच्नुपर्छ उफ्रेर भन्थे, अब उनीहरूकै चाहिँ नि सेवा गरेर बसिरहेको छ, अहिले शरण परे अन्त बोले त पुगेर नाकको डाँडी भाँच्ने मन छ भ्रष्टाचारीहरूको भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो, खै त अहिले छैन, होइन उहाँले एक्सन त बढाउनु भएको छ नि, बासमारी छाला जुत्ता खाने उहाँहरूलाई अनुसन्धान दायरा अन्त ल्याउनु भएन, सरकारी भन्नाले सरकारकै नाममा फिर्ता गऱ्यो नि त्यो जग्गा भयो नि त, बाल मन्दिरको जग्गा हानेहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसक्यो, नेपाली स्काउटको जग्गा हाने विरुद्ध अहिले ताला लाग्यो त्यहाँ, होइन अहिले पक्राउ पुर्जी जारी हो, कतिजना समात्यो बताउनुहोस् मलाई, 22 विरुद्ध पक्राउ पुर्जी जारी भयो, अब पुर्जी जारी हो खै समात्यो, ए समात्न त सकेको छैन अन्त सिद्धि होइन, कारबाही प्रक्रिया त अगाडि बढाएको हो भन्न मिल्दैन यसलाई, यतिसम्म भन्नु त बाँसबारी जुत्ता कारखानाको चाहिँ मतलब के भने जग्गा कहाँ फिर्ता भएको छ, होइन अरुण चौधरीले सरकारलाई फिर्ता गर्छु भनेपछि त्यो प्रोसेस अगाडि बढ्यो भन्ने कुरा आएको छ, गर्छु भने नि त्यो स्कुल चलिरहेको छ त अहिले, त्यो पनि केही भएको छैन, त्यही भएको छैन, त्यो हल्ला मात्रै हो बाहिर, हल्ला त हो नि, औला बिस्तारी होला, अर्को गृहमन्त्री आएर गर्ला, यिनले गर्दैन गर्दैन कहाँ गर्छन्, अब यिनले चाहिँ कृष्णबहादुर महाराजलाई मैले ठुलो माछा समातेँ भने 24 घन्टाभित्र छोड्नु पऱ्यो परेन, के भने उनले थाहा छ रोस्टम मारेर
हामीमा चाहिँ दया छ, हामीमा नै मतलब संवेदना छ, हामी संवेदनशील भएर उहाँलाई छोडिदिउँ, त्यस्तो पनि हुन्छ सरकार होइन। मराको शारीरिक जुन अवस्था हेर्दाखेरि त उनी साँच्चै एकदमै बिरामी भयो जस्तो देखिँदैन होइन, मानवीयता पनि हामीले राख्नुपर्ने। अहिले त घुमेर हिँडिरहेछ नि त। सिरिया प्रकरण के भन्नुहुन्छ? अनि कानुनले संवेदना हेर्छ, कानुनमा हृदय हुन्छ, माया गर्छ कानुनले, गर्दैन नि व्यक्तिले गर्छ। त्यो व्यक्तिको हो भने चोर चोर मोसेरा भाइ होइन, अब मराको चाहिँ नि इमिडिएट चाहिँ नि बोस प्रधानमन्त्री छ, कसरी मराको समात्यो? समान सक्छ, धेरै दिनसम्म त्यो रवि जान्छ। अहिले जस्तो तपाईँलाई टिकापुरको 30 बिघा झन्डै 600 कडा जमिन प्रकरण पनि त्यहाँ सिआइबीको टोली खटाइएको भन्ने कुरा अनुसन्धान अन्तिम भनौँ चलाउन पुग्यो भन्ने कुराहरू आइरहेछ। त्यसमा चाहिँ अब सञ्चार आएअनुसार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी धर्मपत्नी आजु राणा देउवा पनि परेको मुछिएको भन्ने कुरा आइरहँदाखेरि उनी विरुद्ध के होला, कानुनी उपचार होला अथवा पक्राउ पुजी जारी होला, त्यस्तो सम्मान कति देख्नु भएको छ? भर्खरै गएछ हेर्नुहोस् होइन, त्यसलाई अख्तियारले पनि पहिले हेरेको थियो होइन, त्यो फाइल पनि त्यसले हेर्छ। अब त्यसले के मतलब के पनि निर्णय ल्याउँछ त्यसपछि मलाई थाहा हुन्छ। अहिले के भन्नु, मान्छे चाहिँ गएको छ सिआइबी हो, अनुसन्धान अगाडि बढिरहेको छ, बढिरहेको छ। आर्जुको संलग्नता भन्ने देखिराख्दाखेरि त्यो ढङ्गको हिम्मत त होला कि नहोला, आर्जुलाई पक्राउ गर्ने स्थिति आउला कि नहोला? तपाईँ आफै विचार गर्नुहोस् न, आर्जुलाई पक्राउ गर्ने कसैको ताकत छ? सिरोवेलाई त पक्राउ गर्न सकेन, 4 दिनसम्म राख्न सकेन। त्यसपछि त हेलिकप्टरमा आएर चाहिँ यहाँ काठमाडौँमा चाहिँ मेडिकेयरमा बसेँ 3 दिनमा होइन। तेस्रोचोटि म्याथ थपेपछि अब त्यही दिन आए उनी बेलुकातिर हाजिर जवानीमा छोडे होइन, त्यो स्वास्थ्य समस्या हो कि बाहना हो उनको? सबै बाहना हो नि, सेयर कृष्णबहादुरको निस्वास्थ्य बाहना हो, त्यो सेयर निस्वास्थ्य बाहना हो, भोलि रविलाई पर्छ, रविले त्यही बाहना गर्छ, बाहना गर्छ, फरकै पर्दैन। सिरुया त अहिले अनुसन्धान त टुङ्गिएको होइन नि होइन, बाहिर हिरासतै बाहिर पनि अनुसन्धान गर्न सकिने भन्ने हो, जस्तो उनलाई वंशजको नागरिकता दिने शरद कुमार भट्टाई तत्कालीन प्रमुख जिल्ला अधिकारी र फाँटको शाखा प्रमुख काशीराज दाहालहरू विरुद्ध पक्राउ पुजी जारी भइसक्यो भन्ने छ। अब नियतवश कैलाश सिरुयाले त्यो नागरिकता बना भयो त फेरि उनी पक्राउ पर्ने सम्भावना छैन? होइन, नियतवश भन्दाखेरि मतलब के भने कस्तो हुन्छ भने त्यो नागरिकतालाई क्यान्सल गर्नको लागि त्यो उनीहरूलाई पक्राउ पुजी जारी गरेको हो हाकिमलाई होइन। अब उनीहरूले अब के बयान दिन्छन् त्यहाँ होइन, विवरण आयो, हामी त हाकिम हो, सिग्नेचर गरिदिने हो भन्दाखेरि अब विवरण खोज्नु पऱ्यो नि त्यहाँ होइन, विवरण खोज्ने कसले सिफारिस गर्यो? एकैचोटि त हुँदैन, नागरिकता लिने जाँदा सिफारिस चाहियो, सेक्सन अफिसर छ त्यो भन्दा हाई अथोरिटीले बा त्यहाँको प्रधान पञ्चले त्यो तत्कालीन प्रधान पञ्च प्रधान पञ्च ती सबै तानिन्छन् र अन्तमा मेरो आफ्नो विचारले उनलाई चाहिने मतलब के भने वंशजको नागरिकता हटाउँछ, ए हटाउँछ, त्यो अङ्कित बनाउँछ होइन, त्यो अङ्कित नै बनाउँछ भन्नाले अब तपाईँको आजसम्मको अध्ययनले पनि उनको नागरिकतामा प्रशस्त कैपेट छ, त्यो नागरिकता कृत्य हो भन्ने चाहिँ लगभग पुष्टि हुन्छ होइन कि के हो? नागरिकता कृत्य भन्नुभन्दा नागरिकता चाहिने मतलब के हो भने अवैध अवैध हो भन्ने कुरा देखियो। अब शिवजी साउतेलीको नम्बरसँग ठ्याक्कै मिलेको, अब उनकोभन्दा अगाडि उनको शिवजी साउतेलीको जारी भएको होइन, अब फेरि कान्तिपुरमा लगानी गर्दाखेरि अर्को नम्बर भेटेको, अब हिमालयन रिइन्सुरेन्समा एउटा नम्बर, नागरिकतामा एउटा नम्बर, जे पनि कैलाश सिरुया चाहिँ नेपालको चाहिँ राजनीतिमा स्थापित भइसकेको, पैसा पनि भएको होइन, सब राजनीति भन्दा नि मिडिया क्षेत्रमा भन्दा होला होइन, अब राजनीति मिडिया उद्यममा उद्यमी राजनीति मिडियाको त मतलब उनी मतलब मालिक मात्रै हुन्, उनी राजनीति गर्ने मान्छे हुन् नि, ए ए अर्को सत्ता नै कान्तिपुर भन्ने भाषे निर्माण भइरहेको छ, त्यही त अर्को सत्ता नै कान्तिपुर हो, किङ मेकर भन्छन् उसलाई, त्यो यथार्थ हो भरत जङ्गल पक्का हो नि, हामीले त भोगेर आएको गोपाल पुराजुले नै न्यायालयमा हस्तक्षेप गर्ने कालो मान्छे हो भन्ने तरिकाले उहाँले टिप्पणी गरिराख्नु भएको छ, के भन्नुहुन्छ गोपाल पुराजु जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ? ए गोपालले तपाईँको चोलेन्द्रले सबैले भने नि सबैले न्यायालयमा सरकारमा जतासुकै हस्तक्षेप गर्ने जतातै हस्तक्षेप गरेको देख्यो नि, ब्याकिङ कसरी भइरहेको छ उहाँलाई सिरोयालाई? अब सिरोय अहिले त नोट ब्याकिङ, त्यसपछि उहाँ आफै चाहिँ राजस्थानको मान्छे हुनुहुने रहेछ होइन, दक्षिणतिरबाटै ब्याकिङ हो उहाँलाई सपोर्ट साथ सपोर्ट नेपाल, अब नेपाललाई अहिले दक्षिणबाट चाहिँ राज्य सञ्चालन भइरहेछ अनि के गर्नुहुन्छ त्यो प्रेसरले नै छुच्याउनु नि, हाजिर जमाने भन्ने भयो, अस्वस्थ पनि भन्ने भयो, यो छुट्नुको पछाडि त्यो प्रेसर बढी भएर प्रेसर त्यो थम्न नसकेर हो छुट्या हो? पहिलो कुरा त उसलाई समात्नै हुँदैन थियो कि
होइन नागरिकता गरेको आरोपमा कहीँ कतै अनुसन्धान कतै जारी पर्यो उनी पक्राउ गर्नै नहुने किन हो उनलाई पक्राउ के उसले भोलिपल्ट छोड दिनु पर्थ्यो यो राख्ने चिजै होइन धरोडीले छोडिदियो किन किन उनलाई पक्राउ गर्नु यो ज्यानमार हो र नागरिकता कृत्य नै हो कृत्य सन्देहमा त मुद्दा चल्छ उसलाई चाहिँ मात्र हुनुपर्ने कुरा भइहाल्छ भन्नाले यसमा पनि के को चुक्या अदालत चुक्या कि गृहमन्त्री चुक्या कि गृहमन्त्री ठाडो निर्देशनमा समाचार छापेको आधारमा प्रतिरोध साध्यो भने त कान्तिपुर कर्मीहरू कराइरहेका छन् मैले तपाईँलाई भने मेरो कसैसँग मैले ऋषि पनि छैन द्वेष पनि छैन कसैको पक्ष पनि लिन्न म कानुनमा पनि बोल्ने मान्छे हेर्नुहोस् यो केसमा जसरी सिरोवियालाई समातेर लगियो रातारात पुर्याइयो म्याद थपियो अनि उनले पनि बाहना गएर त्यो हस्पिटल गए त्यसपछि फेरि हेलिकप्टरमा आए अनि पछि जवानीमा छोडियो अरे त्यहाँदेखि भोलिपल्टै छोडिदिए के हो भागेर जानेन्थे समात्ने भने त के हो भने पक्राउ पुर्जी समात्ने भने के हो भने उसले मतलब कुनै नष्ट गर्छ कि प्रमाण होइन या भाग्छ कि होइन म्याद थपिया त अदालतले हुने अदालतको स्वतन्त्रलाई अदालतले पनि त्यो सोच्न सक्छ कि त्यो सोच्न सकेन अदालतले पनि विवेक पुर्याउन सकेन हो यो केसमा भोलिपल्टै उसलाई चाहिँ मतलब हाजिर जवानी छोडिदिए के बिग्रिन्छ ऊ भागेर जाँदैन यत्रो चाहिँ विरासत बनाएर बसेको वैभव कायम गरेको मान्छे दर्जनौ दर्जन तपाईँको स्कुल छ होइन यतातिर एउटा भाष्य छ नि जङ्गमजी जस्तो सानालाई चाहिँ ऐन ठुलालाई चाहिँ भनेको छ उनलाई चाहिँ अब त्यसो पक्राउनै गर्न नहुने भन्ने तरिकाले होइन अब कुरा अगाडि सारियो भने पनि यो पनि त न्यायसङ्गत नहोला नि आम नागरिकलाई चाहिँ हत्कडी लाएर रात थुन्ने अब कता कता ठिक छ त सडे गलेको ठाउँमा राखिदिने त्यो थुन्न सक्ने क्षमता हुनु पऱ्यो नि त त्यो पुलिससँग पनि अथवा अदालतसँग पनि देख्नु भएन मतलब के भने सिरियाको पक्षमा अमेरिकन एम्बेसीले बोल्यो अनि एमनेस्टी इन्टरनेसनलले बोल्यो एमनेस्टी इन्टरनेसनलले बोल्यो कता कताबाट चाहिँ होइन बाह्य शक्तिले बोल्यो भन्दा फेरि हामी चाहिँ अब त्यो त्यसको अगाडि गल्नुपर्छ भन्ने पनि त हामीसँग ताकतै के छ र कि हामी जस्तो शासक हुनु पऱ्यो अनि शासकै चाहिँ नि लौरो खुट्टा नभएको बाँसको खुट्टा भएका शासक छन् रवि नै मतलब के भने एउटा कारवाहीमा पर्नुपर्ने मान्छे हो ऊ गृहमन्त्रीसँग अनि कसले कसलाई पुग्छ कुरा त्यो हो नि सत्यवादी मान्छे असल मान्छे निष्ठावान मान्छे राज्यमा होस् त ल यो राज्य यसरी सञ्चालन भन्नाले नैतिक रूपमा रवि लामिछाने पनि त्यो कारवाही गर्ने ल्याकत राख्दैन होइन आफै नै अब एक ढङ्गले उनी कानुनको नजरमा उनी अहिले पनि मतलब के भने अप्ठ्यारोमा छ जस्तो लामो समयसम्म बोल्न पाएनन् उनी 6 गते बोले जेठ 6 गते संसदमा उनले आफैले आफैलाई कतिको प्रस्तुति दिन सकेर म चाहिँ गलत छैन भन्ने प्रमाणित गर्न सके कि अरू विरुद्ध तिमी चोर म चोर हो भने तिमी पनि चोर हो भने जस्तो त्यो बिच भवन मात्रै तपाईँले सुनिहाल्नु मैले सुनिहालेँ उनको चाहिँ नि मतलब के भने त्यो गृहमन्त्रीको हैसियतले बोलेको होइन लागेन त्यस्तो लागेन एउटा आक्रोशित व्यक्तिले बोले जस्तो त चोर म चोर तेरा यस्तो छ मेरो यस्तो छ होइन तँलाई यो खोलिदिन्छु तेरो छ भने मेरो पनि खोलिदिन्छु अथवा मेरो खोल्छौ भने तेरो पनि खोलिदिन्छु भने धम्कीपूर्ण चाहिँ मतलब के भने त्यो स्टेटमेन्ट देशको उप प्रधानमन्त्रीले दिने होइन सूचना बेचेको आरोपसम्म लगाउनु भयो त उहाँले त देखाउनु पऱ्यो नि त गृहमन्त्री उनी हुन् ल फलान फलानले सूचना बेचेको मसँग यो प्रमाण छ अनि त्यो त अनि 2008 विकलिक्स जो अब भनौँ न विश्वका गोप्य सूचनाहरू बाहिर ल्याउँदै लिक गर्दै आउने जुन छ जुलियस असाञ्जको उनले नै भनेको कुरा होइन एमबिसीको बाहिर पत्रहरू सार्वजनिक गर्दै कि कन्ट्याक्ट पर्सन चाहिँ गगन थापा हुन् काङ्ग्रेस महामन्त्री हुन् भन्ने हिसाबले बाहिर आएको होइन त ठिक छ हाम्रो विश्वास पात्र हुन् भने होइन त्यो कुरो त यिनले गृहबाट चाहिँ आधिकारिक रूपमा देखाउनु पऱ्यो नि कुरो त्यो नि अर्काले भने भरमा त हुँदैन नि गृहको जब जिम्मा लिइसकेपछि गृहले आधिकारिक रूपमा चाहिँ मतलब के भने गगन यति यति कारणले दोषी हो भनेर देखाउनुपर्छ उनीसँग ताकत छ भने होइन भने मतलब काले मिलेर खाउँ भाले त पनि चुप लाग म पनि चुप लाग्छु तेरो बाख्रा प्रकरण नि चुपचाप होइन विक्लिकको मतलब के भने सूचना नि चुपचाप मेरो पनि मतलब चुपचाप गरेर भन्न नि खोज्यो भनेपछि त्यसबाट के हाँस गर्ने होइन केही नहुने जस्तो देखियो है जे छ ठिकै छ भने जस्तो हो नि त फेरि बैकली रानी धार भनेर कसरी विश्वास गर्ने बैकल कसले भन्नु होइन उनीहरूले आफैले भन्थे उनीहरूले भनेर हुन्छ वैकल्पिक भनेर धेरै ठुलो कुरो वैकल्पिक रानी धार भने त हो वैकल्पिक रानी धार हुन्छ कि भन्ने आश त थियो नि हुनसक्छ एउटा कुरो त्यो पनि मतलब के भने राष्ट्रपामा संलग्न भएका साथीहरूलाई बताइदिनुपर्छ मैले त्यो के हो भने रविले आफ्नो पार्टीको अध्यक्षता मात्रै गर्ने सरकार भन्न जाने राम्रो काम गर्ने आफूलाई चाहिँ नि कानुनको नजरमा
स्पष्ट पार्ने, सफा पार्ने, गएर बुझाउने, माफी माग्ने, दुईवटा पासपोर्ट बुझाइदिने, फटाफट गर्नु परेन, आफू चाहिँ नि चोरी गरेर चाहिँ नि मतलब के भयो छुपछाप गर्ने अनि अर्काको चोरी चाहिँ सबै देख्ने. त्यस कारणले राष्ट्रपा वैकल्पिक शक्ति हुनसक्छ प्रोभाइडेड रविले आफूलाई आफ्नो गल्तीहरूलाई सबैलाई सफा गर्छ, अगाडि ल्याएर सफा गर्छ. यदि साथीहरू बचाउनु भने त होनाहरू मान्छे छ है त्यहाँभित्र. को को छन् तपाईँले को को आश गर्नु भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? राष्ट्रिय स्वतन्त्र पार्टी लगभग सबै राम्रो छ. सविता गौतमहरू छन्, सुमना श्रेष्ठ शिक्षा मन्त्री राम्रै गरिरहेको छन्, सोनी उहाँले पनि क्षमतावान मान्छे हुन्, अर्थविद हुन्, विज्ञ हुन्, राम्रो सबै राम्रो छन्. रवि लामिछाने बाहेक अरू चाहिँ आश लाग्दा हुन्थे? रवि लामिछाने किनभने दोषी छन् कि उनको अब व्यक्तिगत कुरा गर्नु हुँदैन भन्छन्, व्यक्तिगत कुराबाट नै चरित्र सुरु हुन्छ कि, व्यक्तिगत चरित्रबाट नै मान्छेको स्वरूप तयार हुन्छ. अब जहाँ जाँदै अन्त्यमा यो राजनीतिक जुन रसाकसी देखिन्छ नेपालको संसदमा, सङ्घीय संसदमा, यो अब सहज तरिकाले जाने सम्भावना कस्तो देख्नु भएको तपाईँ? अब अहिले भन्नु होइन, बजेटबारे छलफल भइरहेको छ अहिले त होइन, त्योभन्दा पनि सहकारी रकम अब जनसमिति रवि लामिछाने विरुद्ध काङ्ग्रेसको एकरो म होइन रटान छ नि, त्यो विरुद्ध त कसरी अगाडि बढ्ला भन्ने. अब यसो छ, संसदीय समितिले रविलाई पन्छाउँदै गयो भने यिनीहरूको चाहिँ फेरि मतलब आक्रोश बढ्दै आउँछ होइन. संसदीय समितिले उसलाई बोलाएर चाहिँ मतलब के भने उनको नाउँलाई इन्भल्भ गरेर बयान लिन थाल्यो भने यसलाई फेरि मन्थर हुन्छ, त्यही हुन्छ है. हस्, धन्यवाद यो समग्र संवादको लागि. हुन्छ.